लगाएर हामी हेर्दै जाउँ हजार 999 रुपियाँको मोबाइल रेडमी 13 मा कस्तो चल्दो रहेछ त्यसमा पब्जी टेस्ट? अब पब्जी खुल्दैछ। नमस्कार सम्पूर्णमा, गुड मर्निङको साथमा हामी एउटा एकदम सस्तो प्राइसको मोबाइलमा चाहिँ हामी एउटा पब्जी टेस्ट गर्न गइरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? एकदम सरल सस्तो मोबाइल 18999 रुपियाँको मोबाइल रेडमी 13 मा कस्तो चल्दो रहेछ त यसमा पब्जी टेस्ट? रेडमी 13 अब यसमा पब्जी हामी चलाउन गइरहेको छौँ। अब पब्जी खुल्दैछ। यसको स्क्रिन रेकर्ड गर्नुहुन्छ, तर स्क्रिन रेकर्ड गर्दाखेरि ल्याक हुन्छ धेरै नै हाम्रो सबै मोबाइलहरूमा, त्यही भएर हामी त्यसरी रेकर्ड गरिरहेछौँ। के तपाईँ खेल्ने हुनुहुन्छ? मैले एकाउन्ट अघि नै खोलिसकेको थिएँ। सेटिङमा गएर यसो एकचोटि ग्राफिक्स हेरौँ। ग्राफिक्समा चाहिँ तपाईँ स्मुथमा अल्ट्रासम्म खेल्न सक्नुहुन्छ भने बेलेसमा पनि अल्ट्रा नै खेल्न सक्नुहुन्छ, अनि एचडीमा हाईसम्म खेल्न सक्नुहुन्छ। यसको मतलब यो 19,000-18,000 फोनमा चाहिँ राम्रै ग्राफिक्स मान्नुपर्छ यसलाई। अब यसको गेम प्ले पनि हामी हेरौँ। सबभन्दा सुरुमा चाहिँ एउटा सर्ट गेम खेलौँ, मिल्न नमिलेको झन्डहरूको लङ मिसन खेल्न त डाउनलोड गरौँ। खासै गेम खेल्न जाने मान्छे त होइन, त्यही पनि एउटा बुझ्न र रिभ्यूको लागि कस्तो चल्छ, ल्याक कति हुन्छ भनेर चाहिँ एउटा अनुमान निकाल्न सकिन्छ। त्यसै एयर एङ्गलमै खेलौँ कस्तो हुन्छ। यतिको प्राइसमा गेमको लागि ठिकै छ यो मोबाइल रेडमी 13 18,999 छैन त हिटिङ पनि नर्मलै छ, एकदम हिटिङ पनि छैन, एकदमै राम्रो छ, सेट एकदमै दामी छ, यतिको एकदम मजाले चलाउन सक्नुहुन्छ। अब तपाईँ चाहिँ क्यामेरामा यो अलि लाइटले गर्दाखेरि अलिक फिक्का देख्न सक्नुहुन्छ। क्यामेरा पनि राम्रो छ, यसको 108 मेगापिक्सल हो, 6 GB ऱ्याम 128 GB छ, र अनि यसको 8256 लिनुभयो भने चाहिँ यसको अझ हाई अझ राम्रो चल्छ। 8256 चाहिँ जम्मा 22,000 रुपियाँ पर्छ यसको 108 मेगापिक्सलको क्यामेरा भएको। लबीमा चाहिँ त्यति बित्तिकै ल्याक देखिँदैन, अब गेमभित्र गएपछि के हुन्छ हेरौँ। राम्रै छ गेम प्ले त, एकदम राम्रो। 33 वाटको फास्ट चार्जिङ छ यसमा, यो सेटमा भने रेडमी 13 मा यस फोन चाहिँ रेडमीको चाहिँ एकदमै राम्रो छ, नराम्रो छैन, एकदमै राम्रो छ। ठिक छ, हाम्रो प्राइस अनुसार एकदमै राम्रो छ, योभन्दा हाई क्वालिटीको तपाईँ चलाउनुहुन्छ भने नि हामी त वान प्लस उठाएर पनि खासै ल्याक चाहिँ छैन। अब गएर एक दुईवटा एनिमी मलाई मारौँ। अब यसो हामी कहाँबाट हो, मैले पनि बिर्सेँ, अनफलो गरेर हामी एक्लै जाउँ न। यत्र नयाँ मोबाइलबाट खेलिरहेको छ, चौतिरै झरौँ। यो ठाउँमा म थाहा छैन, नयाँ ठाउँमा खेलिरहेछु पब्जीको, छैन त्यस्तो ल्याक छैन फोनमा, ल्याकै नहुने त हुँदैन त्यो। अब आइफोनमा पनि ल्याक आइरहेको हुन्छ होइन। तपाईँले गेम खेल्नको लागि ठिक छ यतिको प्राइस रेन्जमा रेडमी 13 अनि टेक्नोको आउँछ पोबा सिक्स भन्ने आउँछ, योभन्दा 35,000 पर्छ त्यो। त्यसको पनि तपाईँलाई गेममा चाहिँ एकदमै खतरा राम्रो चल्ने हुन्छ। तपाईँले यतिको प्राइस देखिबाट सुरु छ रेडमीको चाहिँ, रेडमीको 35,000 फोनमा फेरि रेडमी 13 प्रो भन्ने आउँछ 35,000, त्यसमा झन् योभन्दा बवालै चल्छ, क्यामेरा पनि बवालै छ। यसो चाहिन्छ भने पनि तपाईँहरूले लिन आउन सक्नुहुन्छ। यसमा सामसङको पनि अहिले राम्रोमै आउँछ, फेरि राम्रो सामसङ पनि गेम चल्नको लागि A35G भन्ने मोडल आउँछ, त्यो चाहिँ 52,000। तपाईँहरू चाहिँ अब यदि अलिक कम मूल्यमा चाहिँ राम्रो गेम खेल्ने मोबाइल खोज्दै हुन्छ भने चाहिँ यो मोबाइल पनि एउटा विकल्पको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब अहिलेसम्म पनि हिटिङ खासै छैन, पब्जी खेल्दाखेरि नतात्ने फोन त अहिलेसम्म बनेको पनि छैन। अब यसको हिटिङ नर्मल छ, ए यहाँबाट बन्दुक रहेछ, एउटालाई मारेर रिमोट निस्कौँ भन्दै खोजेको। ल हेर्नुहोस् यहाँनिर आइसकेको छ, खासै राम्रो खेल्न चाहिँ सक्दिनँ। त्यो इनिङ पनि होइन, मलाई चाहिँ बटै बट दिन्छ थाहा छ।
यहाँ भित्र बसिरा रहेछ। रेडमी 13 बाट यसले मर्दैछ। यो त डल्ली चला कलर हुन्छ होइन, यो चाहिँ वान जस्तो कलर भयो भने कलर छोड्नु परिहाल्छ।